ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. हिजो भएको मिस नेपालगंज ब्यूटी ट्यालेन्ट शो 2007 विरुद्ध प्रदर्शनमा उत्रेका विद्यार्थीहरूमाथि प्रहरीले लाठी चार्ज गर्दा 12 विद्यार्थी घाइते भएका छन्। नेपालगंजको कवर्ड हलमा भएको प्रतियोगितामा अखिल क्रान्तिकारी र अखिल छौछौले आयोजक र दर्शकलाई प्रतियोगिता स्थलमा प्रवेश गर्न नदिएपछि प्रहरीले लाठी चार्ज गरेको हो। प्रहरीको लाठी चार्जमा परि 12 विद्यार्थी घाइते भएको अखिल छौछौ बाँकेका अध्यक्ष शरद लामिछानेले बताउनु भएको छ। लाठी चार्जबाट विद्यार्थी सन्दीप आचार्य र किशोर गिरीको टाउकोमा गम्भीर चोट लागेको बताइएको छ। लाठी चार्ज पछि दिउँसो 2 बजे हुने भनिएको प्रतियोगिता 3:30 बजेपछि मात्र शुरू भएको थियो। इन्स्टिच्युट अफ मल्टी स्किल नेपालगंजले आयोजना गरिएको प्रतियोगितामा बाँकेर बर्दियाका 15 किशोरीहरूले भाग लिएको आयोजक संस्थाकी संयोजक सुमन धिमालले जानकारी दिनुभयो। सुन्दरी प्रतियोगिता हुनु पूर्व नेपालगंजमा गदालाई मिस नेपालगंज बनाएर विद्यार्थीहरूले नगर समेत घुमाएको हाम्रा संवाददाताले बताएका छन्।